Diploma in Mechanical Engineering, Basic Electrical Engineering, first and second part मा स्वागत छ। लेक्चर क्लासमा तपाईहरुलाई स्वागत छ। फेरि गतको क्लासमा हामीले डिफरेन्स बिट्विन एसी एन्ड डीसी अथवा बेसिक कन्सेप्ट अफ एसी एन्ड डीसी को बारेमा हामीले छलफल गर्यौं। डीसी को बारेमा पनि छलफल गरिसकेका थियौं, एसी को बारेमा छलफल गरिसकेका थियौं। डीसी भनेको जसमा पोजिटिभ एन्ड नेगेटिभ पोलारिटी रहने गर्छ। डीसी मा पोजिटिभ एन्ड नेगेटिभ पोलारिटी प्लस र माइनस भनेपछि एसी मा हुने गर्छ हाम्रो फेज एन्ड न्यूट्रल, दुईटा फेज एन्ड न्यूट्रल। ओके, अब यो डेफिनेसन डिफाइन गर्दाखेरि डीसी लाई पहिला डिफाइन गरौँ। डीसी refers to direct current in which electrons or charge flow steadily in a single direction or forward direction। र सिंगल डाइरेक्सनमा हुन्छ त फरवर्ड डाइरेक्सनमा इलेक्ट्रोन्स अथवा चार्ज फ्लो हुने गर्छ। यसको बारेमा मैले आफ्नो यो जुन ह्यान्डआउट थियो मेरो, त्यो ह्यान्डआउटमा मैले उल्लेख गरिदिएको छु। अल्टरनेटिङ करेन्ट इज डिफाइन्ड एज द करेन्ट और भोल्टेज, यहाँ पनि त्यही हो, करेन्ट और भोल्टेज यहाँ पनि सेम हो, करेन्ट एन्ड भोल्टेज, विच चेन्जेस डाइरेक्सन, जुन डाइरेक्सन चेन्ज गर्छ, विच चेन्जेस डाइरेक्सन अफ इट्स पोलारिटी periodically in reverse and forward path of the circuit। सर्किट को रिभर्स र फरवर्ड पाथमा हुन्छ। कसरी हुन्छ भनेपछि जुन हामीले यहाँ मैले बनाइदिएको थिएँ, एउटा जेनेरेटर थियो जसमा एउटा फेज थियो, यहाँ न्यूट्रल थियो। न्यूट्रल भनेको जुन ग्राउन्डिङ हुन्छ, जसले जिरो बनिन्छ। फेज के हुन्छ, प्लस माइनस पोजिटिभ नेगेटिभ हुन्छ। पोजिटिभ भनेको ग्राफमा हेर्दाखेरि टाइमको रिफरेन्समा ग्राफमा हेर्दाखेरि के हुन्छ, माथिपट्टिको पोजिटिभ, तलतिरको नेगेटिभ। ओके, पोजिटिभ हुने बेलामा के थियो, हामीले नापिरहेको छौँ त, पोजिटिभ हुने बेलामा माथिको देखाउने, नेगेटिभ हुँदा तलको देखाउने, जुन हामीले कोडिङ गरेका छौँ, रिफरेन्स मानेका छौँ। यो ग्राफिकली देखाएको हामीले बुझ्ने हिसाबले बुझ्न सकियोस् भनेर। अब यो प्लस हुँदाखेरि के हुन्छ, यो हाई पोटेन्सियलदेखि लो पोटेन्सियलमा के हुन्छ, करेन्ट फ्लो हुन्छ लोडमा फ्लो हुन्छ। लोडमा फ्लो भइसकेपछि अब यो लोडको जुन यो पाथ छ प्लसदेखि माइनस, हाई पोटेन्सियल टु लो पोटेन्सियल, त्यसपछि हुने गर्छ लो पोटेन्सियलदेखि हाई पोटेन्सियल। किनभने माइनस भनेको जिरो भन्दा सानो छ, त्यसैले जिरो पोटेन्सियल, ग्राउन्डको पोटेन्सियल माइनसको तुलनामा के भइदिन्छ, बढी भइदिन्छ। त्यसैले म ग्रीन लाइनले देखाइदिन्छु। पोजिटिभ लाइन चाहिँ मैले रेडमा, ग्रीन लाइन के भयो त रिभर्समा, ठिक छ, रिभर्समा जाने भयो। ओके, डाइरेक्सन रिभर्स। पोजिटिभको लागि ल मानौँ रेड मानौँ, पोजिटिभ पाथ यो रेड, प्लसदेखि माइनस, यो प्लसदेखि जिरो, किनकि प्लस ठुलो हुन्छ। अब नेगेटिभको लागि मैले के गरेँ, जिरोदेखि माइनस। यस्तो हेर्दाखेरि के भइरहेको छ त, यो के भइरहेको छ, यस्तो यो पोलारिटी चेन्ज भइरहेको छ, आउने जाने भइरहेको छ। आउने जाने लोडको एक्रसमा लोड जोडेको भने, यसमा यदि हामीले कुनै बत्ती जोड्यो भने त्यसमा यो देखिने गर्छ भनेर हामीले छलफल गरिसकेका थियौँ। अब डाइरेक्सनको कुरा मैले अघि गरिसकेँ, डाइरेक्सनको बारेमा के हुने गर्छ भनेर। कज अफ डाइरेक्सन अफ फ्लो अफ इलेक्ट्रोन्स। अब के कारणले चाहिँ फ्लो अफ इलेक्ट्रोन्स हुने गर्छ भन्दाखेरि रोटेटिङ म्याग्नेटिक एलोङ द वायर, जुन म्याग्नेट छ रोटेटिङ हुन्छ एलोङ द वायरमा, यदि रोटेट गर्छ भने फेराडे लको नियमअनुसार एसी उत्पन्न हुन्छ। यो कुरा अब हामी अर्को च्याप्टरहरूमा बिस्तारै हेर्ने नै छौँ। डीसी कसरी उत्पन्न हुने गर्छ त, स्टेडी म्याग्नेटिजम एलोङ द वायर। यदि म्याग्नेटिजम स्टेडी छ, स्थिर छ भने मात्रै डीसी आउँछ। यदि रोटेटिङ म्याग्नेटिक फ्लक्सको रूपमा छ भने त्यसबाट एसी आउने गर्छ। फ्रिक्वेन्सी, द फ्रिक्वेन्सी अफ अल्टरनेटिङ करेन्ट इज 50 हर्ज और 60 हर्ज डिपेन्डिङ अपन द कन्ट्री, इट इज नेभर जिरो। मतलब फ्रिक्वेन्सी एसीको स्थिर हुन्छ, मतलब जिरो हुँदैन। भनेपछि डीसीमा चाहिँ फ्रिक्वेन्सी के हुन्छ, जिरो हुन्छ। फ्रिक्वेन्सी भनेको आउने जाने रेट, जुन अब हामीले भन्ने प्लस र माइनस। एउटा के थियो, न्युट्रल थियो जेनेरेटरमा हामीले छलफल गर्दाखेरि के थियो, यो जेनेरेटर भयो, एसी जेनेरेटर, फेज न्युट्रल, माथिको फेज तलको न्युट्रल,
फेज के थियो प्लस माइनस, न्युट्रल के हो 0। ओके, फेज खास गरी पोलारिटी फेजको चेन्ज भइरहेको हुन्छ, प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस चेन्ज हुने हुन्छ भने अब यदि मैले यसको दुईटा बिन्दुमा मैले भोल्टमिटर राखेँ भने जसबाट भोल्टेज नापिन्छ, भोल्टमिटर राखेर मैले के गर्ने एउटा ग्राफ बनाएँ। यो ग्राफ भनेको रेड कलरमा ग्राफ फर टाइम भर्सेस भोल्टेज। ओके, अब के भयो भने मैले प्रत्येक टाइममा यसको भोल्टेज नापेँ। सुरुमा के आउँछ? पोजिटिभ, यस्तो खालको हुन्छ, त्यसपछि नेगेटिभ, त्यसपछि पोजिटिभ, त्यसपछि नेगेटिभ, त्यसपछि पोजिटिभ, त्यसपछि नेगेटिभ। मैले पहिलाको क्लासमा पनि भनिसकेको छु कि जस्तै यो पोजिटिभ र नेगेटिभ जुन हुन्छ यसलाई यहाँदेखि यहाँसम्म भनिन्छ वान साइकल भनिन्छ। मतलब यति जुन छ यो पहिलो यो दोस्रो भाग, दुईटा भागको के हुन्छ? वान साइकल हुन्छ। यो वान साइकल कम्प्लिट भयो भने वान रिभोल्युसन वान साइकल भन्दा हुन्छ। मतलब जुन पोर्सनबाट, जुन एउटा रोटरबाट, जुन हाइड्रो पावरमा जुन विद्युत उत्पादन हुन्छ अथवा कुनै पनि ठाउँबाट, त्यो रोटर अथवा अल्टरनेटर जुन जेनेरेटर छ, जेनेरेटरको रोटर यदि एक चक्कर लगायो भने उसले यसरी वान रिभोल्युसनको साइन वेभ, हामी यसलाई साइनोसोइडल वेभ उत्पन्न गराउँछ भन्ने बुझौँ। यो के हुन्छ भने सर्टेन यसलाई समय लाग्छ। जस्तै एक चक्कर लगाउनको लागि यसलाई लाग्यो 20 मिलिसेकेन्ड। 20 मिलिसेकेन्ड, मिली भनेको 10 to the power minus 3, 20 into 10 to the power minus 3, 20 मिलिसेकेन्ड लाग्यो भने यसलाई एक सेकेन्डमा कतिचोटि चक्कर लगाउँछ त? त्यसलाई के भन्छौँ हामी? फ्रिक्वेन्सी भन्छौँ। फ्रिक्वेन्सी भनेको एक सेकेन्डमा त्यसले कति चक्कर लगाउँछ? त्यो 50 अथवा 60 युएस, क्यानाडा, यिनी कन्ट्रिजहरूमा के हुन्छ? 60 हर्ज बनाइएको हुन्छ। र हाम्रो यो इन्डिया र चाइनाको जुन साइड छ त्यो ठाउँमा कति फ्रिक्वेन्सी छ त? 50 हर्जको फ्रिक्वेन्सी छ। जापानमा 50 पनि छ, 60 दुइटै छ। करेन्ट इट इज द करेन्ट अफ म्याग्नेट्युड भेराइङ विथ टाइम। यसको म्याग्नेट्युड जुन छ, म्याग्नेट्युड भनेको यसको भ्यालु, माथिको भ्यालु छ। जस्तै यो टाइम छ, यो करेन्ट छ भनेपछि 0 सेकेन्डमा 0 भ्यालु छ। 1 सेकेन्डमा मानिदिनुको लागि 1 सेकेन्डमा यसको भ्यालु होला 1 एम्पियर हुनसक्छ। 2 सेकेन्डमा अलिकति 3 एम्पियर हुनसक्छ। 4 सेकेन्डमा के भयो? फेरि 1 एम्पियर भयो। 5 सेकेन्डमा फेरि 0 भयो। यसरी भ्यालु फरक छ भने त्यो जुन माथिको म्याग्नेट्युड भनेको माथिको भ्यालु, क्रेस्ट भ्यालु भने करेन्टको म्याग्नेट्युड टाइम अनुसार फरक छ। डिसीमा त्यस्तो हुँदैन। डिसीमा के हुन्छ? टाइम जतिसुकै होस्, करेन्ट अथवा भोल्टेज आएकोमा भी यो के हुन्छ? स्थिर हुन्छ। 12 भोल्टको ब्याट्री छ भने 12 भोल्ट नै रहन्छ। 2 एम्पियर यदि कहीँबाट 2 एम्पियरको डिसी छ भने 2 एम्पियरको लाइनको मात्रै करेन्ट रहिरहन्छ। त्यसमा कुनै पनि म्याग्नेट्युडमा परिवर्तन छैन, स्थिर छ। यो एउटा करेन्टको बिचमा फरक भयो। त्यसपछि फ्लो अफ इलेक्ट्रोन्सको फ्लो। इलेक्ट्रोन्स गिभ स्विचिङ डाइरेक्सन्स फरवर्ड एन्ड ब्याकवर्ड। इलेक्ट्रोन्स स्विचिङ गर्छ आफ्नो डाइरेक्सन्स, मतलब इलेक्ट्रोन्स फरवर्ड ब्याकवर्ड हुन्छ, मतलब अल्टरनेटिङमा हुने त्यही नै हो। इलेक्ट्रोन्स मुभ स्टेडली इन वान डाइरेक्सन अर फरवर्ड। इलेक्ट्रोन्स एकातिर मात्रै बग्छ, फरवर्ड मात्रै अथवा ब्याकवर्ड मात्रै, कुनै फरवर्ड ब्याकवर्ड हुँदैन। अप्टेन फ्रम, अब कहाँबाट अप्टेन हुन्छ त? एसी जेनेरेटर एन्ड मेन्सबाट हामीलाई एसी पाइन्छ भने डिसी कहाँबाट पाइन्छ? सेल अथवा ब्याट्रीबाट। यहाँ पनि हामी डिसी जेनेरेटर लेख्न सक्छौँ। पेसिभ प्यारामिटर्सहरू जस्तै इम्पिडेन्स, क्यापेसिटेन्स, क्यापेसिटिभ रियाक्टेन्स प्रोपर्टी, इन्डक्टिभ रियाक्टेन्स, यो कुराहरू हामी अरू च्याप्टरमा छलफल गरौँला। यसको हाम्रो अवरोधक क्षमता भनेको एसीको इम्पिडेन्स हुन्छ भने डिसीको रेजिस्टेन्स मात्रै हुन्छ। जुन अब हामीले रेजिस्टेन्सको बारेमा बिस्तारै छलफल गर्ने नै छौँ। रेजिस्टेन्स मात्रै हुने गर्छ। पावर फ्याक्टर भन्ने हुन्छ, पावर फ्याक्टर 0 र 1 को बिचमा हुन्छ। यसको पावर फ्याक्टर जहिले पनि 1 हुन्छ। पावर फ्याक्टरको बारेमा भनिदिन्छु। पावर फ्याक्टर भनेको फ्र्याक्सन अफ पावर हो। एसी पावर 3 किसिमको पावर हुन्छ भने डिसी पावर एउटा मात्रै हुन्छ। एक्टिभ पावर चाहिँ डिसी पावर हो, एक्टिभको डिसी पावर नै मानिन्छ। रिएक्टिभ पावर भनेको म्याग्नेटिक फ्लक्स, क्यापेसिटरमा स्टोर हुने चार्ज, यो पनि पावर त हो, तर नन युजफुल पावर, जुन हामीले दैनिक आफ्नो एक्टिभ पावर, मेकानिकलमा जुन पावर कन्भर्ट हुँदैन त्यो के हो त? रिएक्टिभ पावर हो। जुन मेकानिकलमा कन्भर्ट हुन्छ त्यो के हो? एक्टिभ पावर हो। ठिक छ।
एक्टिभ पावरको पोर्सन कति छ त एसीमा? एसीमा पुरै एक्टिभ पावर हुँदैन। एसी करेन्टमा जहिले पनि चाहिने पावर जुन मेकानिकलमा कन्भर्ट गर्न सकिन्छ र नचाहिने पावर जुन वायरमा अथवा म्याग्नेटिक फ्लक्समा चुम्बकीय शक्ति बनाउनको लागि अथवा क्यापेसिटर चार्ज गर्नको लागि यावत यी कुराहरू यिनी चाहिँ मेकानिकलमा कन्भर्ट हुँदैनन्। त्यही कारणले गर्दाखेरि यिनीलाई के भन्नु पऱ्यो त रिएक्टिभ पावर भन्नु पऱ्यो। यसको बारेमा हामी फेरि दुबारा छलफल गर्नेछौँ, तर हामी जस्ट डिफ्रेन्स बिट्विन इक्जाममा सोध्ने बेलामा यो लेख्नु पर्ने हुन्छ। ठिक छ। अब यो यति भइसकेपछि अब हामी अर्को यसमै जाउँ कि अब साइनोसोइडल भनिन्छ एसीमा। एसीमा साइनोसोइडल भनेको यस्तो खालको हुन्छ, मैले भन्ने जस्तै टाइम जस्तो यहाँ देखाएको छ। साइनोसोइडल वेभ, स्क्वायर वेभ, ट्रायङ्गुलर वेभ, स्क्वायर वेभ जुन छ, स्क्वायर वेभ, ट्रायङ्गुलर वेभ हामी बुझ्न सक्छौँ। यो जुम गरेर हेरौँ, स्क्वायर वेभ, ट्रायङ्गुलर वेभ, साइनोसोइडल वेभ, साइन वेभ। अनि डिसीको वेभफर्म कस्तो हुन्छ? प्लट अफ डिसी भोल्टेज जस्तै 1.5 भोल्ट यहाँ बनाइदिएको छ। 1.5 भोल्ट टाइम छ, यहाँ भोल्टेज छ। प्लसको माथि हुन्छ, माइनसको तलतिर हुन्छ। यदि माइनस 1.5 भोल्ट छ भने तलतिर माइनस 1.5 हुन्छ। तर यहाँ के छ? प्लस माइनस, प्लस पनि हुन्छ माइनस पनि दुइटै हुन्छ। प्लस पनि छ, माइनस पनि छ, प्लस पनि छ, माइनस पनि छ, प्लस पनि छ, माइनस पनि छ। रेट कति हुन्छ? 50 हर्ज। मतलब 1 सेकेन्डमा 50 चोटि यसले चक्कर लगाउँछ। 1 सेकेन्डमा 50 चोटि भनेको जस्तै यो 1 चोटि, 2 चोटि, 3 चोटि, 4 चोटि, 5 चोटि भनेपछि यसरी 50 चोटि 1 सेकेन्डमा हुन्छ। स्क्वायर वेभ पनि यदि 50 हर्जमा छ भने त्यही तरिकाले हुन्छ। स्क्वायर वेभ यदि मानौँ 100 हर्जको हुनसक्छ, 100 किलो हर्जमा हुनसक्छ, होइन, फरक फरक तरिकाले हुनसक्छ। डिपेन्ड गर्छ कि स्क्वायर वेभ, ट्रायङ्गुलर वेभ जेनेरेसन गरेको कुन सोर्सबाट हो, कुन उत्पादन हुने मुख्य स्रोत के हो। Amount of energy that can be carried, safe to transfer over longer city distances and can provide more power. जुन एसी पावर छ, एसी पावरलाई हामी लामो दूरीसम्म पठाउन सक्छौँ भने डिसी पावरलाई हामी लामो दूरीसम्म पठाउन सक्दैनौँ। हामी एसी पावरलाई ट्रान्सफर्म गर्न सक्छौँ एउटा भोल्टेज लेभलदेखि अर्को भोल्टेजमा सजिलै ट्रान्सफर गर्न सक्छौँ। डिसीमा पनि सक्छौँ, तर डिफिकल्टी हुन्छ, हामीलाई अप्ठ्यारो हुन्छ। डिसी क्यान नट ट्राभल भेरी फार अन्टिल इट बिगन्स टु लुज एनर्जी। किनभने डिसी के हुन्छ? लुज एनर्जीलाई लुज गर्दै जान्छ। तर डिसी यदि एक्सेसिभ हाई भोल्टेज छ भने एचभिडिसीको केसमा डिसीमा ट्रान्समिसन गर्न सकिन्छ। भनेपछि हामीले यदि सबै च्याप्टर्सहरू कम्प्लिटली सिद्धायौँ भने एसी र डिसीका जुन फरकहरू छन्, प्रत्येक च्याप्टर्सहरूमा एसी र डिसीका टर्म्सहरू आइरहेका हुन्छन्, ती कुराहरूलाई हामी बिस्तारै छलफल गर्दै पढ्नेछौँ। ओके, यो भयो यहाँसम्म एसी र डिसीको। त्यसपछि यही च्याप्टर सम्बन्धी हामी रेजिस्टेन्स एन्ड इट्स भेरिएसन विथ टेम्परेचर यो कुरा हामी हेर्नेछौँ। यो पढेनौँ। Insulators are materials that impede or block the free flow of electrons from atom to atom and molecule to molecule. The particles of the insulator do not permit the free flow of electrons. Subsequently, charge is seldom distributed evenly across the surface of an insulator. के छ भने इन्सुलेटर भनेका त्यस्ता वस्तुहरू हुन् जसले के गर्छ? इलेक्ट्रोनको फ्लो अफ इलेक्ट्रोन्स फ्रम एटम टु एटम एन्ड मोलिक्युल टु मोलिक्युललाई के गर्छ? ब्लक गर्छ, रोक्छ। इन्सुलेटरले कम्प्लिटली रोक्छ। ठिक छ। रेजिस्टरले केही हदसम्म रोक्छ, केही हदसम्म उसले पठाउँछ, रेजिस्ट गर्छ, सहन्छ। रेजिस्ट गर्नु भनेको सहनु, सहेर पठाउनु। रोक्नु पनि सहनु पनि, रोक्ने कोसिस पनि गर्नु, सहनु पनि। इन्सुलेटरले के गर्छ? कम्प्लिटली ब्लक गरिदिन्छ। उसले सहनशीलता भन्दा पनि उसले कम्प्लिटली इलेक्ट्रोन्स एटम टु एटम जुन फ्लो छ त्यसलाई ब्लक गर्छ। यदि मैले तारको ठाउँमा इन्सुलेटर राखेँ भने त्यसमा कुनै करेन्ट फ्लो हुँदैन, कि त्यसले कम्प्लिटली ब्लक गरिदियो, यतापट्टि करेन्ट जान सक्दैन, ओपन सर्किट जस्तो भयो। हावामा इलेक्ट्रोन्स फ्लो हुँदैन, हावामा इलेक्ट्रिसिटी फ्लो हुँदैन, त्यसैले हावा के हो त? एउटा इन्सुलेटर हो। हावामा एक्सेसिभ हाई भोल्टेज जस्तै 30 किलो भोल्ट, 1000 किलो भोल्टसम्म चाहिँ केही दूरीसम्म फ्लो हुन्छ। तर हामी त्यति धेरै हाई भोल्टेजमा हामी जहिले जाँदैनौँ, छलफल गर्दैनौँ। हामी जस्ट 220 भोल्ट, 440 भोल्टसम्मको लागि मात्रै हामी अहिलेको थ्योरीलाई बुझ्ने कोसिस गर्नेछौँ। मैले जे भन्छु सबै भोल्टेजको लागि नमिल्न सक्छ, त्यसैले
440 भोल्ट 220 भोल्ट हामीले नर्मल बुझ्ने भाषामा म भन्नेछु। The particles of the insulator do not permit the free flow of electrons. Subsequently, charge is seldom distributed evenly across the surface of an insulator. Particles of the insulator. Insulator जुन पार्टिकल्सहरू हुन्छन् तिनीहरूले फ्री फ्लो अफ इलेक्ट्रोन्सको फ्री फ्लो पर्मिट गर्दैन। त्यसै कारणले गर्दाखेरि सब्सिक्वेन्टली चार्ज इज सेल्डम डिस्ट्रिब्युटेड, चार्ज पनि डिस्ट्रिब्युट हुँदैन सर्फेस इन्सुलेटरको सर्फेसमा। यसको अर्थ के हो भने इन्सुलेटरको जुन मोलिक्युल छ त्यो मोलिक्युल न्युक्लियसमा एकदम टाइटली बन्डेड हुन्छ, त्यसैले गर्दाखेरि फ्री इलेक्ट्रोन्स त्यसमा रहँदैन। अब यहाँ यसको यो एउटा लाइन ग्राफ यहाँ बनाइदिएको छ कि इन्क्रिजिङ कन्डक्टिङ एबिलिटी मतलब विद्युतलाई प्रवाह गर्न सक्ने क्षमता। सबभन्दा कम इन्सुलेटर भनेको सबैभन्दा कम, सेमी कन्डक्टर्स भनेको ठिकठिकै प्रवाह पनि गर्ने, रोक्न पनि सक्ने, कम्प्लिटली रोक्न पनि सक्ने, कम्प्लिटली पठाउन पनि सक्ने। यो होइन कि अलिअलि पठाउने, अलिअलि बिचबिचको पठाउने खालको छ भने त्यो रेजिस्टर हो, ठिक छ। यदि कम्प्लिटली पठाएको छ भने कन्डक्टर्स भयो, कम्प्लिटली रोकेको छ भने इन्सुलेटर भयो, कुनै बेला पठाउने कुनै बेला नपठाउने के भन्दा सेमी कन्डक्टर्स भयो, ठिक छ। यसमा के हुन्छ भने जस्तै अब यो इन्सुलेटर्समा हेरौँ, रबर, ग्लास, वुड, ड्राई एयर ड्राई हुनु पऱ्यो। यदि ओसिलो हावा छ भने त्यसमा इलेक्ट्रिसिटी पास हुनसक्छ, ठिक छ। स्पार्कको रूपमा, चट्याङको रूपमा त्योबाट पास गर्ने गर्छ। अर्को छ सेमी कन्डक्टर, सिलिकन, जर्मेनियम, जुन अब हाम्रो इन्भर्टर्स, हाम्रो यो सोलर प्यानल्स, यिनीहरू के हुन्छ सबै सेमी कन्डक्टर्सहरू हुन्। यिनीहरूमा के हुन्छ इलेक्ट्रिसिटी एकातिर मात्रै पास हुन्छ, एउटा डाइरेक्सनमा मात्रै पास हुन्छ, अर्को डाइरेक्सनमा पास हुन सक्दैन। त्यसैले के भयो सेमी कन्डक्टर जस्तो काम गर्ने भयो। त्यसपछि के हुन्छ अर्को कन्डक्टर्स। कन्डक्टर्स भनेको जसमा कम्प्लिटली इलेक्ट्रिसिटी पास हुन्छ, वाटर, कार्बन, मर्करी, आइरन, अल्मुनियम, कपर, सिल्भर, यिनीहरूमा चाहिँ खास गरी मेटल्सहरू सबै मेटल्सहरूमा चाहिँ इलेक्ट्रिसिटी मजाले पास हुन्छ, किनकि तिनीहरूको जुन मेटल स्ट्रक्चर छ, मेटालिक जुन मोलिक्युल छ, मेटालिक मोलिक्युल कस्तो हुन्छ भने जसमा फ्री इलेक्ट्रोन्स एक्जिस्ट गर्छ। अब यहाँ कन्डक्टर्सहरूको इक्जाम्पल्सहरू र इन्सुलेटर्सको इक्जाम्पल्स हामीले यहाँ लेखेका छौँ। यो इक्जाममा सर्ट नोटमा सोधिदिन सक्छ, कन्डक्टर्स भनेको के हो, इन्सुलेटर भनेको के हो, इक्जाम्पल सहित यदि हामीले देखाउन सक्यो भने मार्क्समा आइन्छ। जस्तै अब कन्डक्टर्सहरूमा हेरौँ, सिल्भर, चाँदी, कपर, तामा, गोल्ड, सुन, अल्मुनियम भयो, आइरन फलाम, स्टिल भइहाल्यो, ब्रास र ब्रोन्ज भनेको यो एलोइजहरू हुन्, ब्रास र ब्रोन्ज। त्यसपछि मर्क्युरी अनि ग्रेफाइट, मर्क्युरी भनेको पारो, ग्रेफाइट भनेको पनि एउटा क्रिस्टल हो। डर्टी अर इम्प्योर वाटर, अब इम्प्योर खालको वाटर छ भने पास हुन्छ, प्योर वाटरमा चाहिँ इलेक्ट्रिसिटी पास हुँदैन, डिस्टिल्ड वाटरमा इलेक्ट्रिसिटी पास हुन सक्दैन। प्योर वाटर भनेको H2O भनेको प्योर वाटर त कुनै पनि प्योर वाटरको फर्ममा चाहिँ हामीले ल्याबमा मात्रै सम्भव छ, त्यसैले वाटरमा पास हुन्छ नि हामीले भन्नुपर्छ, किनकि प्योर अथवा इम्प्योर हामीलाई थाहा हुँदैन। अब यहाँ साल्ट मिक्स गरेको हुन्छ, कुनै वाटरमा साल्टको मात्रा बढेको हुनसक्छ, त्यही कारणले गर्दाखेरि हामीले त्यसबाट बुझ्नुपर्ने कुरा के छ भने वाटर भनेपछि कन्डक्टिभ नै मान्नुपर्ने हुन्छ प्र्याक्टिकल्ली। कङ्क्रिटमा पनि पास हुन्छ, इम्प्योर वाटर भनेको माथिको इम्प्योर अथवा प्योरिटी वाटर एउटै कुरा भयो। इन्सुलेटर्सहरूभित्र ग्लास, सिसा, रबर भइहाल्यो, ओइल, तेल, एसफल्ट पनि भने एउटा किसिमको फाइबर जस्तै हुन्छ, जसलाई हिटिङ एजेन्टको रूपमा प्रयोग गरिन्छ। फाइबर ग्लास पनि फाइबर ग्लास हुन्छ। पोर्सेलिनको माटो भयो, जसले चाहिँ इन्सुलेटर बनाइने गरिन्छ। जस्तै अब ट्रान्समिसन लाइनमा, पोलहरूमा जुन एउटा चक्का जस्तो राखिएको हुन्छ, जस्तै यो पोल भयो, जस्तै यो माथिपट्टि जस्तै चक्का जस्तो यो राखेको हुन्छ, यहाँ तार माथि गएको हुन्छ। यिनीहरू के हुन्छ हाम्रो पोर्सेलिन हो, यिनीहरू इन्सुलेटर्सहरू हुन्, यिनीहरूको नामै इन्सुलेटर हो। इन्सुलेटर किन राखिन्छ, किनकि तारमा विद्युत फ्लो हुन्छ, यो तारको विद्युतले पोललाई छुनु भएन, त्यसैले यसले के गर्छ विद्युतलाई पोलमा आउन दिएन। त्यसैले सेरामिक अथवा पोर्सेलिन ले यो बनेको हुन्छ। क्वार्ट्ज पनि क्रिस्टल हो, यो पनि के हो त हाम्रो इन्सुलेटर हो। क्वार्ट्जको प्रोपर्टी के हुन्छ भने सेमी कन्डक्टर जस्तो पनि काम गर्न सक्छ। यो हाई फ्रिक्वेन्सीको यसले सिग्नल अथवा लो भोल्टेज सिग्नल प्रड्युस गर्न सक्छ यदि मैले यसलाई प्रेसर दिएँ भने। प्रेसर जस्तै अब घडीहरूमा क्वार्ट्ज हुन्छ, किनकि त्यसमा प्रेसराइज गरेर क्वार्ट्जलाई राखिएको हुन्छ, त्यसले के गर्छ हाई फ्रिक्वेन्सीमा भोल्टेज उत्पन्न गराउँछ, मतलब ब्याट्री जस्तो काम गर्छ यो।
कपास ड्राई छ भने पेपर ड्राई पेपर, वुड ड्राई वुड, प्लास्टिक, एयर, डायमन्ड पनि के हो त हाम्रो इन्सुलेटर हो, प्योर वाटर रिजल्स हो यानी इन्सुलेटर। त्यसैले यो लिस्ट जुन मैले बनाएको छु यो लिस्ट याद गर्ने, बुझ्ने कोसिस गर्ने कि इन्सुलेटर जसमा विद्युत जान सक्छ र जसमा विद्युत जान सक्दैन। यो बेसिक इलेक्ट्रिकलमा हामीलाई जान्नै पर्ने हुन्छ। द युनिफर्म मोसन अफ इलेक्ट्रोन्स इज कल्ड इलेक्ट्रिसिटी। अब यदि इलेक्ट्रोन्सहरूको युनिफर्म मोसन छ भने त्यसलाई इलेक्ट्रिसिटी भनिन्छ, एउटा ल्याङ्ग्वेज हो। खास गरी इलेक्ट्रिसिटी भन्ने बित्तिकै, विद्युत भन्ने बित्तिकै परिभाषित छैन, साइन्सले परिभाषित गर्न सकेको छैन। यही किसिमको कस्तो भने ऊर्जालाई भनेको छ, यो एउटा ऊर्जा हो, ऊर्जालाई प्रस्तुतिकरण गरिएको छ यसलाई। द मोसन अफ इलेक्ट्रोन्स, इलेक्ट्रोन्स मात्रै फ्लो हुनुलाई इलेक्ट्रिसिटी भनिँदैन। एक्चुअली इलेक्ट्रोन्सलाई मात्रै फ्लो गराएर त्यो इलेक्ट्रिसिटी हुन्छ भन्न सकिँदैन। इलेक्ट्रोन्स त हाम्रो वातावरणमा, हाम्रो बडीको वरिपरि, हाम्रो जुन एयर छ, हामीले ब्रिथ गर्ने सास जे पनि छ, सबैमा इलेक्ट्रोन्सहरू फ्लो हुन्छ नै। इलेक्ट्रोन्स एक पोइन्टदेखि अर्को पोइन्ट जान्छ र त्यो इलेक्ट्रोन्स फ्लो हुनु भनेको इलेक्ट्रिसिटी हो भन्न सकिँदैन। त्यसैले इलेक्ट्रिसिटी भनेको एउटा एनर्जीको फर्म हो जुन इलेक्ट्रोन्सले क्यारी गर्छ, इलेक्ट्रोन्सले त्यो एनर्जीलाई क्यारी गर्छ। त्यसैलाई नै के भनिन्छ, त्यो एनर्जीलाई भनिन्छ इलेक्ट्रिसिटी। द मोसन अफ इलेक्ट्रोन्स थ्रु अ कन्डक्टर इज अफन रिफर टु एज इलेक्ट्रोन फ्लो। जुन कन्डक्टरमा इलेक्ट्रोनको फ्लो हुन्छ त्यसैलाई हामी के भन्छौँ, इलेक्ट्रोनको फ्लो भनिन्छ। त्यही इलेक्ट्रोनको फ्लोलाई हामीले नर्मल म्याथमेटिकल भाषामा के भन्छौँ, करेन्ट भन्छौँ। ठिक छ, आजको हाम्रो लेक्चर क्लास यति नै गरौँ। भोलिको क्लासमा हामी यो रेजिस्टेन्स, इन्डक्टेन्स, त्यसपछि हाम्रो क्यापेसिटेन्स, हल्का फुल्का हाम्रो पावर सम्बन्धी पनि हामी नोटहरूको बारेमा छलफल गर्नेछौँ। क्यापेसिटरको बारेमा छलफल गर्नेछौँ। क्यापेसिटर यस्तो खालको क्यापेसिटरहरू देखेको होला कहिलेकाहीँ। क्यापेसिटर अनि इन्डक्टरको बारेमा छोटोमा छलफल गर्नेछौँ। यसको बारेमा फेरि रिपिट हामी जाने नै छौँ अरू च्याप्टर्सहरूमा। जस्ट अब हामीले यो इन्सुलेटर, कन्डक्टर्स, त्यसपछि एसी र डिसीको कन्सेप्ट जति पनि मैले भनेँ, अनि जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसनको कन्सेप्ट, इलेक्ट्रिसिटी कसरी फ्लो हुन्छ एसी र डिसीमा बत्ती बल्छ कसरी भन्ने कुराको जुन मैले यो नोटहरूमा भनिसकेको छु, यी कुराहरू ध्यान दिएर यदि हामीले जान्यो भने सबै कुराहरू जान्न सकिन्छ, बिस्तारै जान्न सकिन्छ। आजलाई यति नै गरौँ। धन्यवाद।